हेलो दक्षु, नमस्ते। म दिप खालिङ र आज फेरि म कहाँनिर छु भन्दाखेरि खोटाङको बुइपा, जहाँ चाहिँ फुलेलीबाट चाहिँ यहाँ आउनुभएको दाजुभाइ हुनुहुन्छ र त्यहीँनिर म आज उपस्थित भइसकेको छु, आइसकेको छु। यहाँनिर फुलेलीको मेरै चाहिँ गाउँको दाजुभाइ हुनुहुन्छ, उहाँ चाहिँ आज विशेष गरी खालिङ राईको पुर्खा सम्मेलन कार्यक्रममा यहाँ उपस्थित भइसकेको छु र आज यहाँ जयराईको घरनिर म छु, होइन। म त्यहाँनिर घरभित्र छिर्नेछु, उहाँको घर एकदम राम्रो छ, होइन। दुइटा घर रहेछ, त्यहाँ कस्तो के रहेछ म हेर्दै जानेछु, होइन। जम त्यहाँ यहाँ इन्ट्री रोका, अब चाहिँ एक टक्कै खालिङ ड्रेसमा हुनुहुन्छ, उहाँको ड्रेस ल सबै हाम्रो पुर्खाहरू त्यता हुनुहुन्छ। हाम्रो चाहिँ जिरिसे चुच्चु अनि हाम्रो खालिङ अध्यक्ष अनि त्यस पछाडि पुर्खा, हाम्रो सबै यहाँनिर भेटघाट भइसकेको छ। यहाँनिर हाम्रो टिम सोलुखुमबाट आइसकेको छ ल। अब हामी यहाँनिर छौँ, अब एकछिन प्रोग्राम जान्छौँ, होइन। प्रोग्राममा के कस्तो हुन्छ त्यो पनि तपाईँलाई देखाउनेछु र उहाँको घर पनि मैले देखाइसकेको छु, हेरौँ ल। ल तपाईँ रेडी हुनुभएको ल, मेरो ब्लगमा सबै सोलुको र बुइपाको विशेष गरी यहाँ दाजुहरू हुनुहुन्छ। ल आज कस्तो खालको के हुन्छ होला, थोरै बताइदिनुहोस् है सबैजनाले। फुलेली समुदायको खालिङ समुदायका दाजुभाइ आम आफन्तजनहरू, म दाक्षु, नमस्कार। नमस्कार। हाम्रो खालिङको केन्द्रीय अध्यक्ष हुनुहुन्छ, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष घरमा छ आज, होइन, तपाईँको घरमा। अनि आज विशेष के हुन्छ यसलाई थोरै। हामी चाहिँ अब बसाइ सरेर आएको खालिङहरू, अब मान्छे बसाइ सर्यो, हाम्रो चाहिँ भाषा संस्कार संस्कृति पनि बसाइ सर्दै गइरहेकोले अब के गर्न सकिन्छ यसको लागि भनेर हाम्रो खालिङ राउथारसँग जिल्ला कार्यसमिति खोटाङ कार्यले यो आजको विशेष कार्यक्रम पुर्खा कार्यशाला गोष्ठी कार्यक्रम राख्नु भएको छ। अब अहिले चाहिँ हाम्रो कार्यक्रम अलिकति स्थलभन्दा अलिकति बाहिर छौँ हामी, यहाँ चाहिँ सोलुखुम्बु जिल्ला कार्य समिति, उदयपुर, मोरङ सुनसरी, खोटाङका आयोजक नै भइगयो, सबैको उपस्थिति रहनेछ। अब खोटाङका पुर्खाहरू प्रशस्तै मात्रामा आइसक्नु भएको छ, कार्यक्रम राम्रै होला, अब सबैको उत्साह राम्रै देखिन्छ, उत्साहित हुनुहुन्छ, यति भन्न चाहिँ धन्यवाद। राम्रो छ, सुन्नुहुन्छ, रिप्रेजेन्ट गर्दै हुनुहुन्छ सोलुखुमबाट, विशेष गरी यहाँनिर रीतिरिवाज एकीकृत गर्न र सिकाउनको लागि पनि उहाँ आइसक्नु भएको छ। ल बाजे, थोरै यहाँको आफ्नो राय दिनुहोस् न। दाक्षु खुदेवी माग भने ख्यालपो हेसा बुक्ति कि हेसा छ्याक्ति कि न देवी इकमन्तम र हेसा मुकिम र बुन्तम र हेसा मुकिम तेपे तम र किबिच लन्ने महिपेक्षुक्तेन। अब उहाँ चक्तु इक ख्याल ह्याम जङ जम्मुङ ओच लन्त्यको लागि ओच हेङ तेबी यही तुम अलस्य अलस्य ल। गुड मर्निङ फ्रम खोटाङ। हामी अहिले चाहिँ सुनसरी मोरङदेखि लिएर सोलुखुम्बु र खोटाङमा छौँ, हाम्रो अध्यक्ष यता हुनुहुन्छ, व्यस्तता ल। चाहिरहेको घरमा भित्र चाहिँ यस्तो छ, चुलो होइन, अनि यो माथि यसरी पुञ्ज भनिन्छ, देन आफ्टर यस्तो मजाले सजाइराख्नु भएको छ, अनि पानी छ गाग्रीमा, अनि यहाँनिर सजावट यो साइडमा चाहिँ यस्तो रहेछ ल। यो चाहिँ हाम्रो भाषामा फुर्का भनिन्छ, होइन, विशेष गरी हाम्रो समुदाय र हाम्रो परम्परा संस्कृति अनुसार यो जोडिएको एक फुर्का हो, होइन। यो चाहिँ हातले बुनेको ह्यान्डिक्राफ्ट, र जहिले पनि केटा मान्छेले लाउँदाखेरि यो राइट साइडमा र छोरी मान्छेले लाउँदाखेरि लेफ्ट साइडमै लाउने चलन रहेको छ, यो एकदम राम्रो छ। यो चाहिँ विशेष गरी सुनाखरी मार्फत सुनाखरी र त्यस पछाडि धागोले सजाउने र बनाउने गर्छन्।
र यो चाहिँ भाङ्रा भनिन्छ, यो फ्याङ्गा हो होइन, यो चाहिँ धागोबाट बनाइएको, यो पनि ह्यान्डिक्राफ्ट नै हो, यहाँनिर यस्तो चलाउनु पर्छ होइन, ह्यान्डिक्राफ्ट मात्रै बनाइएको छ, राम्रो ड्रेस हो, खालिङ राईको ड्रेस, यो चाहिँ धेरै मात्रामा लाउने प्रचलन रहेको छ। यो चाहिँ चारना भनिन्छ, यो चाहिँ पटुकी, यो पनि ह्यान्डिक्राफ्ट नै हो, एकदम राम्रो छ, यो पनि लाउने प्रचलन छ। एउटा हाम्रै समुदायको विवाह भयो भने चाहिँ उहाँहरूलाई दुईजनालाई चाहिँ सोलो भर्छ, देउलापट्टि र देउलीपट्टि पुर्खा राखेर होइन बिहा संस्कार एउटा चाहिँ गरौँ कि होइन होइन पर्वत दाइ भिडियोको लागि भने थोरै त खाइदिनु नि यार यहाँनिर ल भवि दाइ भिडियोको लागि पनि थोरै खाइदिनु न यहाँनिर कस्तो नमान्नु भएको हजुर ल सल्छी भाउ दिनु त होइन ल तपाईँको घर आँगनमा आयो नि ल खोटाङमा आएर चाहिँ यो बटुकोमा कास्को बटुकोमा ल ल ओ कस्तो छ टेस्ट ल भनिदिनुहोस् त खोटाङको झाड प्रभात दाई कस्तो लाग्यो त यो दिनभरि कार्यक्रम होइन ल सोलुको कस्तो हो ल उहाँ तराईबाट त हिमालबाट दिनुहोस् त खोटाङको चार चाहिँ अलि तगडा छ हाम्रो दाजु यता हुनुहुन्छ उहाँले चाहिँ यस्तो मजाले उहाँको घरमा र उहाँ घर मुली पनि हो उहाँको घरको मिठो झाड अनि मात्रै हो हाम्रो फेरि युवा पुर्खाले चाहिँ थप्पै फेरि सुँग्नै पो हुन्न रहेछ अनि अध्यक्षजीले चाहिँ के सुँग्दै हुनुहुन्छ रिदमा त खानुहुन्छ भूषण दाजुले यहाँनिर ल यो बटुकोमा बोटको बोटको भन्छ होइन कासको बोटकोमा ख्यान ल यो चाहिँ हामीले किन लिन्छौँ किन लिन्छौँ भने यो कस्तो छ टेस्ट जाडको त भनिदिनु पर्यो सबै नराम्रो कुराहरूलाई चाहिँ हटाउनुलाई हामी लिन्छौँ यो भूत प्रेत लागोस् हामी पितृको शक्ति लियौँ है भनेर लिने चिज हो हामीले पितृको शक्ति थप्नलाई लिँदै हुनुहुन्छ यसको सकारात्मक यो चाहिँ दुई चाहिँ लाइयो भने त गियर पनि त चेन्ज गर्नु पर्दैन मेरो पनि आयो है हाम्रो पत्रकारज्यूले पनि एकदम जाडको दर्शन गर्नु है तर गुली गुली त्यो चिनी चिया खाएर घ्याउ गुली गुली छ त कडा रहेछ हिजो ल यो चाहिँ खोटाङ जिल्लाको बुइपा अवस्थित ठाडोफुलेली भन्ने गाउँ रहेछ तपाईँहरूले यो देख्न सक्नुहुन्छ अलिकति कुहिरोले गर्दाखेरि राम्रो देख्न त नसकिएला होइन तर यो ठाउँमा चाहिँ यस्तो बस्ती रहेछ यो चाहिँ तिक्तेलभन्दा थोरै नजिक यो माथि टरेल लागिरहेछ यस्तो छ र यहाँनिर चाहिँ खालिङ हरूको चाहिँ खालिङ विकास मञ्च भवन छ यहाँ प्रोग्राम रहेको छ म आज आएको छु यहाँनिर कसरी मनाइन्छ के गरेर कुन बेला मनाइन्छ अब यो भिवा एउटा कुरा मैले अघि जोड्न खोजेको छु
ध्यवास गरेपछि अब यो बेन्चरवास नगरी जनसभा हामी खालिङहरूले किनेमा बनाइदिएका थियौँ किनेमा. अब हामीलाई सबै यो भाइदिनुहोस् अब के किन अब तिनपटक मनाइन्छ, अरू अरू राईहरूले दुईपटक उधौली उभौली भन्ने कुरा छ. म तपाईँहरूले नि यो कुरा चाहिँ प्रश्न पारिदिनु भए बेटर हुन्थ्यो होला. सब बहिनी मलाई अचार हालिदिनुहोस् है, अब के थाप्नु पर्यो मैले दाल खान दाल लानु पर्यो होइन. अब चाहिँ हामी भात खानालाई स्टार्ट गरियो. दिदी हुनुहुन्छ उहाँ हाम्रो यता अध्यक्षज्यू, अनि हाम्रो तराईको अध्यक्षज्यू, अनि यता भूषण दाई, यता हाम्रो भाषाविद, यता चाहिँ दाई वरिष्ठ उपाध्यक्ष. ल टक्कै टाइपले अब भात खाने हो. सुँगुरको मासु ल भात खाइसकेपछि यहाँनिर भाँडाकुँडा धुने भइरहेको छ यहाँनिर कार्यक्रम. अनि यहाँनिर चाहिँ यो सेम भइरहेको छ. यो चाहिँ चौतारो रहेछ होइन, कुनै व्यक्ति मृत्यु भए पछाडि यसरी चौतारो बनाउने प्रचलन छ खालिङ राईहरूकोमा. यो चाहिँ खोटाङ जिदी रु मन पाएको वार्ड नम्बर 14 बिपा ठाडोफुलेली निवासी पुण्य पिता श्री शमशेर बहादुर राईको 2005/3/21 जन्म भए. यही मिति 2069/9/20 गतिको दिन दुःख निधन हुन गएकोमा उहाँको आत्माले स्वर्गमा बास पाउन् भन्दै यो चौतारो निर्माण गरिएको हो भनेर यसो लिखित शिलालेख गरिएको रहेछ. यो चाहिँ खालिङहरूको यो भवन हो होइन, खोटाङको बिपमा रहेको छ र यहाँबाट चाहिँ पुर्खा सम्मेलन भइरहेको छ. यहाँनिर सम्पूर्ण यहाँका ठाडो फुलेली फुलेली निवासी बुइपा खोटाङका खालिङ दाजु दिदी बहिनीहरू हुनुहुन्छ र उहाँहरू कार्यक्रममा व्यस्त हुनुहुन्छ भने यता कुनै खालिङ दिदीहरू भाँडाकुँडा दिँदै हुनुहुन्छ पाक्दैछ. ल ल सुँगुर फेरि पकाउँदै हो. ल पुगेन नि हामी ओके वेल, आज हामी बुइपामा चाहिँ विशेष गरी जिल्ला स्तरीय पुर्खा सम्मेलन गोष्ठी कार्यक्रम सम्पन्न भएको छ र यो स्थानमा चाहिँ हामी सोलुकोबाट चाहिँ रिप्रेजेन्ट गर्दै यहाँ आइपुग्यौँ र यहाँनिर आउँदाखेरि हुनाले चाहिँ यो चाहिँ ठोकन अफ लफ माइको छिनो यो प्रदान गर्नुभएको छ. यो चाहिँ कठुवा चुन्ठी भनिन्छ, सानो है, यसमा एकदम क्युट छ. वेल यसरी चाहिँ खालिङहरूको चाहिँ विभिन्न ठाउँमा छरिएर बस्नुहुने बसाइसरीको क्रममा टाढा टाढा गएर बस्नुहुने सम्पूर्ण दाजुभाइहरूले आफ्नो कल्चर बचाउनको लागि चाहिँ विशेष गरी थाकथालो रहेको सोलुखुम जिल्लाको पुर्खाहरू ल्याएर यहाँनिर विभिन्न संस्कृति अनुसारको छलफल भएको छ, वृहत छलफल भएको छ, एकदम राम्रो भएको छ. यहाँनिर विभिन्न क्षेत्रबाट उदयपुर सुनसरीदेखि लिएर चाहिँ खोटाङ बढी जिल्लाको छरिएर रहेका खालिङ दाजु दिदीहरूले भेटघाट कार्यक्रम भएको छ, छलफल भएको छ. र यो कार्यक्रममा म अरू उपस्थित हुन पाएँ र सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद. अलस्य हुन चाहन्छु र अर्को भिडियोमा फेरि भेट्ने बाचा सहित आजलाई अलस्य राख्छु.